मन्त्री परिषदको निर्णयको संक्षिप्त र मुख्य मुख्य कुराहरूलाई मैले सार्वजनिक गर्न चाहन्छु र अर्थ मन्त्रालयको विद्युतीय ग्रिड आधुनिकीकरण आयोजनाको लागि एसियाली विकास बैङ्कबाट प्राप्त हुने अमेरिकी डलर 156 मिलियन बराबरको सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको छ। त्यस्तै गृह मन्त्रालयको प्रस्ताव अनुसार नै हामीले बाल पोषण संरक्षण अनुदान कार्यक्रमहरू केही कर्णाली जिल्ला र केही जिल्लाहरूमा थियो भने थप अहिले 11 जिल्ला रसुवा, धनुषा, दैलेख, सल्यान, 12 बैतडी, रुकुम पूर्व, रुकुम पश्चिम र रोल्पा, सप्तरी र कपिलवस्तु गरी 11 जिल्लामा बाल पोषण संरक्षण अनुदान कार्यक्रम सुरुवात भएको छ र यो कार्यक्रमलाई सम्माननीय प्रधानमन्त्रीज्यूले देशव्यापी पनि विस्तार गर्दै जानुपर्छ भन्ने निर्देशन पनि भएको छ। त्यस्तै परराष्ट्र मन्त्रालयको संयुक्त राष्ट्रको अघि नेपालको स्थायी निवासमा 2077-78 भागदेखि 80 पौष मसान्तसम्म नेपाल राष्ट्रको सेवाको राष्ट्रसङ्घकै द्वितीय श्रेणी पदहरूको दरबन्दी र अन्य ऊर्जा मन्त्रालयको अन्य मन्त्रालयहरूमा पनि त्यो किसिमको दरबन्दीको अस्थायी दरबन्दीलाई सुधार गर्ने कुरो पनि भएको छ। हामी भूमि व्यवस्था तथा सहकारी तथा गरिबी निवारण मन्त्रालयको प्रस्तावमा नेपालको सगरमाथा शिखरको उचाइ 8848.86 मिटर भएको सूचना नेपाल राजपत्रमा सूचना प्रकाशन गर्ने निर्णय पनि भएको छ। यो कुरो सार्वजनिक भइसकेको छ तर राजपत्रमा प्रकाशन गर्ने कुनै पनि निर्णय भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा प्राइमेट फर्म रजिस्ट्रेसन 13 संशोधन नियमावली 2077 स्वीकृत गर्ने निर्णय पनि भएको छ। त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रस्तावमा संयुक्त अधिराज्यबाट यात्रा आरम्भ हुने वा संयुक्त अधिराज्य ट्रान्जिट भई नेपाल आउने यात्रुलाई आगमन रोक लगाउने सम्बन्धी COVID-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC निर्देशक समिति मिति 2077/9 सहितको निर्णय अनुमोदन गर्ने काम पनि भएको छ। हाम्रो यो निर्णयहरूसँगै संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्राचीन कपिल वस्तु राज्यको राजधानी सहर तिलौराकोट वरपर रहेको 35 घर र करिब 35 बिघा जग्गा प्राप्त गर्न स्वीकृत गर्ने निर्णय भएको छ र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको सेफगार्ड्स एन्टी डम्पिङ तथा काउन्ट भ्याली नियमावली 2077 स्वीकृत गर्ने कुरो भएको छ र नेपाल स्वास्थ्य सेवा नियमावली 2055 अनुसूचीमा हेरफेर स्वीकृत गर्ने निर्णय भएको छ। त्यस्तै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको प्रस्तावमै हामीले नेपाल गोर्खापत्र संस्थानमा सल्लाहकार सम्पादकमा गोपाल खनालजीलाई निरन्तरता दिने निर्णय पनि भएको छ सल्लाहकार सम्पादकमा। यस्तै मुख्य मुख्य एउटा मैले यो मन्त्री परिषदको निर्णयलाई यहाँहरूको बिचमा राखेको छु र हाम्रो अहिलेको यो निर्णयसँगै मैले यहाँहरूको बिचमा थोरै हामी मन्त्री परिषदको निर्णयबाट अहिले प्रतिनिधि सभाको विघटन भएको कुरो हामी सबै सार्वजनिक भइसकेको कुरा हो। प्रतिनिधि सभा विघटन भए पश्चातको राजनीतिक परिस्थितिहरूमा हामी सबै सचेत छौँ, जानकार छौँ, सबै सूचनामा पनि हामी रहेका छौँ। तर पनि हामीले यो प्रतिनिधि सभा विघटन पश्चात जुन राजनीतिक परिस्थितिबाट केही अन्यलता सिर्जनाहरू भइरहने, सरकार काम चलाउ हो कि सरकारले अब काम गर्न पाउने कि नपाउने, सरकारले गरेको निर्णयहरू प्रतिनिधि के हो कसो प्रश्न उठ्ने, यो किसिमको परिस्थितिमा म यहाँहरूलाई अत्यन्तै हार्दिकतापूर्वक म निवेदन गर्न चाहन्छु कि हामी अहिलेको सरकारले गरेको काम संवैधानिक छ र अहिलेको सरकारले गर्ने निर्णयहरू नेपालको कानुन बमोजिम नै हुनेछ र त्यो मान्यता प्राप्तै हुनेछ। नेपाल सरकारले गरेको निर्णयहरू र नेपाल सरकार अहिले संवैधानिक हिसाबले
यो कुनै प्रश्न गर्न नमिल्ने र प्रश्न उठ्न नसक्ने विषय हो। यसप्रति फेरि पनि हामी भ्रम नरहनको निम्ति पनि म हार्दिक अपिल गर्छु। त्यस्तै हामीले जुन किसिमले यो असंवैधानिक कदम हो भन्ने राजनीतिक मुद्दामा लिएर जो सडकमा आउने राजनीतिक पार्टीहरू र केही राजनीतिक पार्टीका समूहहरू छन्, ती राजनीतिक पार्टीका समूहले जुन किसिमको आज राजनीतिक एजेन्डा नभइकन जुन सडक आन्दोलन भएको छ, हामी सबै त्यसमा परिचित र हामी सबै दिग्विजयका पनि छौँ। जो सडक आन्दोलनहरू भइरहेको छ, ती सडक आन्दोलन र आमसभाहरूमा आज राजनीतिक एजेन्डा र राजनीतिक दृष्टिकोणविहीन आज सडक आन्दोलन भएको छ, जसले गर्दा आज सडकहरूमा अभद्र अशिष्ट र अराजनीतिक नाराहरू हुने र नेपालको संविधान र नेपालको एउटा सर्वोच्च संस्था राष्ट्रपति संस्थाप्रति नै असभ्य नाराहरू लाउने अराजनीतिक गतिविधिहरू हुने, जसको कारण नेपालको संविधान, नेपालको राष्ट्र संस्था, नेपालको राष्ट्रपति संस्थाप्रति जुन किसिमको प्रश्नहरू गरिएको छ यो निन्दनीय छ, खेदजनक छ। यसले नेपालको संविधानप्रति र राष्ट्रपति संस्थाप्रति र नेपालको प्रणालीप्रति नै र नेपालको एउटा लोकतन्त्र गणतन्त्रप्रति नै आँच आउने र यसको प्रणालीलाई नै एउटा कमजोर बनाउने प्रयत्नहरूप्रति हामी सबै सचेत र सजग रहनुपर्छ भन्नेप्रति पनि म यहाँहरू बिचमा अनुरोध गर्न चाहन्छु। त्यसैले हामी नेपालको संविधान रक्षाको लागि र नेपालको एउटा संसदीय प्रणालीलाई संरक्षण गर्नको लागि ताजा जनादेशमा जानुपर्ने जुन आज हाम्रो आवश्यकता हो, त्यसको निम्ति सबै राजनीतिक पार्टीहरूले आफूलाई बाहिर सडकमा चुनावी नाराकै निम्ति विरोध हो यो भन्ने म बुझ्छु। उहाँहरूले चुनावमा भाग नलिनको निम्ति होइन, यो नेपाल सरकारको अहिलेको मन्त्री परिषदको विरोध गरे पश्चात उहाँहरूले चुनावमा जानको निम्ति राजनीतिक एजेन्डा तयार गरेको हो भन्ने मैले बुझेको छु। त्यसैले पनि यसले गर्दाखेरि पनि जुन किसिमको आज सडक आन्दोलन हो, सडकका नारा हुन्, यी सबैले पनि राजनीतिक नारा लिएर राजनीतिक संस्कारको सहित हामी सबै राजनीतिक पार्टीहरू अब नेपाल सरकार मन्त्री परिषदको सिफारिस अनुसार जो राष्ट्रपतिजीबाट घोषणा भएको जुन निर्वाचन मिति छ 17 र 27 त्यसको निम्ति सबै राजनीतिक पार्टीहरू, सबै नेपाली समाज, नागरिक समाज, पत्रकारहरू हामी अब सबै चुनावमा सहभागी हुन तयार भइसकेका छौँ। नेपाल सरकारले आफ्नो सबै प्रक्रियाहरू पुरा गरिसकेको छ र निर्वाचन आयोगले पनि त्यसको निम्ति सुरुवात गरिसकेको अवस्थामा अब हामी अलमल भएर अब फेरि पनि संसद पुनर्स्थापना हुन्छ भन्ने विश्वास लिएर होइन, अब चुनावको तयारीको निम्ति हामी सबै तयारी हौँ भन्ने पनि म आज यो पत्रकार सम्मेलन मार्फत म आह्वान गर्न चाहन्छु र सबै पत्रकार मित्रहरूले त्यही अनुसारले चाहिँ आफ्नो सूचना, आफ्नो सञ्चार क्षेत्रमा कलम चलाए। सबै सञ्चार जगतले पनि अहिलेको नेपाल सरकारले लिएको कदम यो प्रजातान्त्रिक, यो लोकतान्त्रिक र नेपालको संविधान बमोजिमकै कदम हो भन्ने कुरोलाई यहाँहरूले आफ्नो कलम चलाएर सञ्चार माध्यमले सहयोग गरिदिनको निम्ति म हार्दिक अपिल गर्न चाहन्छु।